गिलासहरू लहरै राखिएका छन्। पहिलो 5वटा गिलासमा पानी भरिएको छ भने बाँकी गिलासहरू खाली छन्। न्यूनतम कतिवटा गिलासहरू चलाएर भरि र खाली गिलासहरू वैकल्पिक अथवा अल्टरनेट बनाउन सकिन्छ भनेको चाहिँ यसलाई गर्न सकियो कि सकिएन? 10वटा ग्लास छन् हो, कतिवटा 10वटा ग्लास छन् तपाईलाई है? एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा अनि 6, 7, 8, 9, 10वटा ग्लास छन्। 10वटा मध्ये पहिलो 5वटा भरि छ हो, पहिलो 5वटामा भरि छ है, पानी छ अथवा 10वटा ग्लास पहिलो 5वटा ग्लासमा पानी भरिएको छ। ल यो भरि छ, यो पनि भरि छ है, यो पनि भरि छ, हेर्नुहोस् त यो पनि भरि छ अनि यो पनि भरि छ। तपाईको हेर्नुहोस् त यो ग्लास पनि भरि छ, यो ग्लास पनि तपाईको भरि छ, यो ग्लास पनि भरि छ र यो ग्लास पनि भरि छ। पहिलो 5वटा भरि छन् है, पहिलो 5वटा भरि छन्। पहिलो 5वटामा पानीले भरिएको छ, 1, 2, 3, 4, 5, पहिलो 5वटा पानीले भरिएको छ भनेपछि 6, 7, 8, 9, 10 गरेर पछाडिका 5वटा खाली छन्। ल न्यूनतम कतिवटा गिलासलाई चलाएर हेर्नुहोस् त, न्यूनतम कतिवटा गिलासहरू चलाएर भरि र खाली गिलासहरू के गर्न सकिन्छ? हेर्नुहोस् त, भरि र खाली गिलासहरू वैकल्पिक अथवा अल्टरनेट बनाउन सकिन्छ भनेर तपाईलाई भनेको छ। त्यसो भने तपाईले यसो गरिदिनुस् न। ल यो भरि, यो खाली, यो भरि, यो खाली, यो भरि हुनु पर्यो हैन? भनेपछि यो दोस्रोको पानी हेर्नुहोस् त, यो दोस्रो गिलासलाई उठाउनुस्, दोस्रो गिलासलाई उठाएर 9मा खन्याइदिनु भयो भने ध्यान दिनुस् है। दोस्रो गिलासलाई उठाएर 9मा खन्याइदिनु भयो भने यो 9 गिलासमा पानीले भरियो कि भरिएन? भरियो भने दोस्रो अब के भयो त? खाली भयो। दोस्रो अब के भयो? खाली भयो। अब पहिलो छँदैछ हेर्नुहोस् त, पहिलोमा पानी छँदैछ, दोस्रो खाली, तेस्रोमा पानी हुनु पर्यो। अब चौथो ग्लासलाई उठाएर हेर्नुहोस् त, चौथो ग्लासलाई उठाएर तपाईले यो 7औं ग्लासमा खन्याइदिनु भयो। हेर्नुहोस् त, चौथो गिलासको पानी चौथो गिलासलाई उठाएर 7औं गिलासमा तपाईले खन्याइदिनु भयो भने हेर्नुहोस् त, अब यो चौथो के हुन्छ? खाली हुन्छ कि हुँदैन? चौथो खाली हुन्छ भनेपछि अब हेर्नुहोस् त के भयो? भरि खाली, भरि खाली, भरि खाली, भरि खाली, भरि खाली भयो कि भएन? अल्टरनेट भयो कि भएन? भरिएको र खाली भएको अल्टरनेट भयो। यसको लागि कतिवटा ग्लास चलाउनु भयो त? यो दोस्रो र चौथो गरेर कतिवटा? जम्मा 2वटा ग्लास चाहिँ चलाउनु भयो। ठिक छ? बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? भन्नुहोस् त। बुझियो बुझिएन? ल च्याटमा लेखिहाल्नुहोस् त। बुझ्नुभयो कि बुझ्नु भएन? लजिक भन्नुहोस्, भन्नुहोस्, छिट्टो भन्नुहोस् त, च्याटमा लेख्नुहोस् त। न्यूनतम कतिवटा भनेको छ है, न्यूनतम कतिवटा चलाएर भनेको छ। त्यसो हुँदाखेरि न्यूनतम कतिवटा? 2वटा चलाएर तपाईले के गर्न सक्नुहुन्छ त? खाली गिलास र भरि गिलासलाई के गर्न सक्नुहुन्छ? वैकल्पिक अथवा अल्टरनेट बनाउन सक्नुहुन्छ। ठिक छ? बुझ्नुभयो? सुमन आचार्य बुझ्यो भन्नुभएको छ। ल अरू साथीहरूले पनि भन्नुहोस् त, बुझ्नु भएको छ? क्लियर छ कि छैन? लजिक भन्नुहोस् है। क्लियर छ एभ्रीबडी? लेख्नुहोस्, च्याटमा लेख्नुहोस्, एकदम एक्टिभ हुनु पर्यो क्लासमा। बुझ्नु भएको छ? बुझिएको छ है? ल अरू साथीहरूले पनि बुझिएको भनेर कमेन्ट गर्नु भएको छ। ल ओके, त्यसो भए जाउँ 33 मा जाउँ त। ल 33 को एन्सर के होला? राम्रोसँग हेरेर, 33 लाई राम्रोसँग हेरेर मलाई यसको जवाफ दिनुस्। 33 को एन्सर के हो त? ल 33 को के हुन्छ? मिलाउनु भयो? 33 एक्जाम दिने साथीहरू मिलाउनु भयो? यो भिडियो नाइस लोक्सियाको फेसबुक पेजबाट लाइभ भइसकेको छ है। अब तपाईले लाइभबाट पनि हेरिराख्नु भएकै होला है। ल अब हेर्नुहोस् त, यो 3 कोमा हेर्नुहोस् के देखिन्छ भनेदेखि हेर्नुहोस् त, यसलाई हेरौँ न। ल यो पहिलो हो हैन? ल यसरी गरौँ। यो पहिलो हो, यो दोस्रो, यो तेस्रो, यो चौथो, यो पाँचौं, यो छैटौं, अब सातौं है। अब सातौं भनेपछि हेर्नुहोस् त के देख्नुहुन्छ भने सर्कल भनेको हेर्नुहोस् त, यो बाहिरी सर्कल छ, पहिलोमा सर्कल छ, एउटा छोड्यो त्यसपछि तेस्रोमा सर्कल छ, चौथो छोड्यो पाँचौंमा सर्कल छ, छैटौं छोड्यो भनेपछि अब हाम्रो सातौं चित्रमा के हुनुपर्छ? यो सर्कल त हुनै पर्यो है। सातौं चित्रमा सर्कल त हुनै पर्यो। अब यो ब्ल्याक डटको कुरा गर्नु, हेर्नुहोस् त ब्ल्याक डट यहाँ छ, दुईटा चित्र छोड्यो, तेस्रो हेर्नुहोस् त दुईटा छोडिसकेपछि यहाँ ब्ल्याक डट आयो, फेरि अब यो र यो दुईटा छोडेपछि यहाँ पनि ब्ल्याक डट आउनु पर्यो कि परेन? हेर्नुहोस् त यहाँ पनि ब्ल्याक डट आउनु पर्यो। भनेपछि यो हेर्नुहोस् त तपाईको सर्कल भित्र ब्ल्याक डट भएको अप्सन कुन छ? अप्सन बी छ। तपाईको एन्सर अप्सन बी भयो। ठिक छ? बुझ्नुभयो? हेर्नुहोस् त ब्ल्याक डट के हुन्छ? प्रत्येक 2 स्टेप पछि आउँछ, प्रत्येक दुईटा बक्स छोडेर आउँछ ब्ल्याक डट भने सर्कल के गर्छ? प्रत्येक एउटा बक्सलाई छोडेर के हुन्छ? प्रत्येक एउटा बक्सलाई छोडिएका स्टेपहरुमा सर्कल देखा पर्छ भने ब्ल्याक डट चाहिँ प्रत्येक 2वटा स्टेप छोडेपछि के हुन्छ? ब्ल्याक डट देखा पर्छ। त्यो भएको हिसाबले तपाईको एन्सर के भयो त? अप्सन बी भयो। ठीक छ?
बुझ्यो बुझिएन ल लेख्नुहोस् साथीहरू, च्याटमा लेख्नुहोस् त। हामीसँग 263 जना च्याटमा आइसक्नु भएको छ। ल लेख्नुहोस् त साथीहरू, बुझ्नुभयो कि बुझ्नु भएन? लेख्नुहोस् लेख्नुहोस्। बुझ्नुभयो? बुझ्यो बुझिएन? ल बुझ्यो भन्नुभएको छ। चक्रबहादुर रेनन नेपालले पनि बुझ्यो भन्नुभएको छ। अरू साथीहरू ल भन्नुहोस् है, म तपाईँको नाम पनि यहाँ उच्चारण गर्दै जान्छु। भन्नुहोस्, बुझिएन भने यहाँनिर बुझिएन भनेर सोध्नुहोस्। अथवा नबुझेको खण्डमा तपाईँहरूलाई यो भिडियो नाइस लोकसियाको पेजबाट लाइभ छ, अहिले रिपिट गरी गरी हेर्न सक्नुहुन्छ। अहिले पछि चाहिँ तपाईँलाई म मेरो युट्युब च्यानलबाट पनि हालिदिन्छु है। यो भिडियो मेरो युट्युब च्यानल कैलाश ढकालबाट पनि हालिदिन्छु। यदि कसैको छुट्यो हेर्नलाई भने र केही कुरो बुझिएन भने पछि यो मेरो युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ है। अहिले मेरो युट्युब च्यानलमा पनि म हालिदिन्छु है यो भिडियोलाई। ल ठिक छ, क्लियर छ है? ल ल हेर्नुहोस् त, एउटा कुखुरा साउसँग 521 वटा कुखुरा छन्। हेर्नुहोस् त, एउटा कुखुरा साउसँग 521 वटा कुखुरा छन्। यदि 150 बाहेकको सबै मरे भने कतिवटा कुखुरा मरेछन्? ल भन्नुहोस्, ध्यान दिएर भन्नुहोस् त। जम्मा 500 कतिवटा छन्? 21 वटा कुखुरा छन् है। एउटा कुखुरा साउसँग जम्मा 521 वटा छन् है कुखुरा। जम्मा कुखुरा 521 वटा छन्। 150 बाहेकका सबै मरे भन्नुको मतलब कतिवटा जीवित भयो भन्नुहोस् त। 150 बाहेकका सबै मरे भन्नुको मतलब कतिवटा जीवित छन्? 150 बाहेकका चाहिँ मरे भनेपछि जीवित कतिवटा छन्? 150 वटा छन्। भनेपछि जम्मा 521बाट हेर्नुहोस् त, जम्मा 521बाट यो जीवितको संख्या के गरिदिनु भयो? घटाइदिनु भयो भने हेर्नुहोस् त, जम्मा 521बाट जीवितको संख्या घटाइदिनु भयो भने कति आउँछ? यो 371 आउँछ हो। भनेपछि एन्सर के हुन्छ? ए। यो भनेको के आयो त? मरेको है। कतिवटा मरे भन्दाखेरि कतिवटा मरेछन् त? मरेका कुखुराको संख्या चाहिँ कति भयो? 371 भयो। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? भन्नुहोस् त, बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? भन्नुहोस् त, छिटो छिटो लेख्नुहोस्, च्याटमा लेख्नुहोस् त। बुझ्नुभयो? के छ? प्रतिक्रिया दिनुहोस्। ल बुझ्नु भएको छ है? ल अति भूषा बुझ्यो। अरू साथीहरूले पनि ल बुझ्यो भन्नुभएको छ। अवश्य पनि नबुझ्ने कुरो छैन है। ल अब 35 मा जाउँ है त। हेर्नुहोस् त, कुनै वस्तुलाई अंकित मूल्यको 2/5 मा बेच्दा 25% नोक्सान हुन्छ। त्यस वस्तुको अंकित मूल्य र क्रय मूल्यको अनुपात भन्छ है। भनेपछि हामीलाई यहाँ के छ? सिपी, एसपी र एमपी को कुरा गरेछ। सिपी, एसपी र एमपी को कुरा गरेछ। ध्यान दिनुहोस्, सिपी, एसपी र एमपी को कुरा गर्यो। अब तपाईहरुले मलाई भन्नुस् त, सिपी 100 मानौ है। सिपी 100 मानौ। सिपी 100 मान्यौ भने 25% नोक्सान हुँदा एसपी कति हुन्छ भन्नुस् त? ल सिपी 100 छ। सिपी 100 यो लेट गरेको, यो मानेको। हेर्नुस् त, सिपी 100 यो लेट गरेको, मैले यो मानेको। सिपी 100 हुँदा 25% नोक्सान अब हुँदाखेरि एसपी कति हुन्छ? 75। भेरी गुड। एसपी के हुन्छ? 75 हुन्छ। एसपी 75। अब हेर्नुस् त, कुनै वस्तुलाई अंकित मूल्यको 2/5 मा बेच्दा भन्नुको मतलब तपाईको एसपी भनेको के हुन्छ? 2/5 भयो एमपी को हैन। एसपी भनेको एमपी को 2/5 भयो। भनेपछि तपाईले एमपी चाहिँ निकाल्नु पर्यो भने गर्न सक्नुहुन्छ। हेर्नुस् त, 5/2 इन्टु एसपी गर्न सक्नुहुन्न। हेर्नुस् त, एमपी निकाल्नु पर्यो भने 5/2 इन्टु एसपी। त्यसो भने अब एमपी निकाल्न हेर्नुस् त, तपाईले के गर्नु पर्यो भने 5/2 इन्टु के गर्न सक्नुहुन्छ? 75 गर्न सक्नुभयो कि सक्नु भएन? ल यो लेखेको भन्नुस्। यति बुझियो भने सकियो। 100 सिपी लाई 100 मानेको। यसो गर्दा हेर्नुस् त के भएको छ? 25% नोक्सान भएको छ। 25% नोक्सानमा बेच्दाखेरि कतिमा बेच्यो? 100 को वस्तु 75 मा बेच्यो। ठीक छ, 100 को वस्तु 75 मा। अब हेर्नुस् त, एसपी एमपी को 2/5 छ भनेको मतलब एमपी एसपी को 5/2 छ। 5/2 इन्टु 75 भयो। ल त्यसो भए अब तपाईलाई के सोधेको छ? अंकित मूल्य र क्रय मूल्यको अनुपात। अंकित मूल्य भनेको 5 इन्टु 75/2। हेर्नुस् त, अंकित मूल्य भनेको 5 इन्टु 75/2 र तपाईको सिपी भनेको कति भयो? 100 भयो कि भएन? सिपी भनेको 100 भयो। ल अब काटकुट पार्नुस् त। 25 तिया 75, 25 चौको 100, 5 तिया 15 भयो, 2 चौको 8 भयो। भनेपछि एमपी र सिपी को अनुपात कति भयो त? 15:8 भयो। ठीक छ, एमपी र सिपी को अनुपात 15:8 भयो। ठीक छ, बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? भन्नुस् त। ल केही कन्फ्युजन भयो भन्नुस्। यहाँ केही सूत्र लाउनु पर्ने छैन है, केही पनि सूत्र लाउनु पर्दैन। सिम्पली हाम्रो बेसिक अन्डरस्ट्यान्डिङ, बेसिक कन्सेप्टबाटै गर्न सकिने प्रश्न हो यो। ठीक छ, क्लियर छ लजिक? भन्नुस् त, कसैलाई केही कन्फ्युजन भयो सोध्नुहोस्, सोधिहाल्नुस् त, च्याटमा भनिहाल्नुस् त। बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? बुझ्नुभयो? छिटो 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 लेख्नुहोस्, च्याटमा लेखिहाल्नुस् त। बुझ्नु भएको छ? एमपी कसरी 75 इन्टु 5/2 भयो? हेर्नु न, एसपी तपाईको 75 आयो हैन।
एसपी इक्वल्स टु 2/5 एमपी हुन्छ भने यहाँबाट एमपी निकाल्नु पर्यो भने यो के भयो 5 यता जाने भयो 2 तल भएन 5/2 इन्टु एसपी भएन एमपी भनेको 5/2 इन्टु एसपी किन भनेदेखि हेर्नुहोस् त एसपी चाहिँ के छ हेर्नुहोस् त कुनै वस्तुलाई अंकित मूल्यको 2/5 मा बेच्दा भन्नुको मतलब एसपी चाहिँ एमपी को 2/5 छ भने एमपी एसपी को के हुन्छ 5/2 इन्टु 75 हुन्छ ठीक छ ल बुझ्यो भन्नु भएको छ है ल क्लियर भन्नु भएको छ ल अब बुझ्नुभयो त्यसबाट नेक्स्टमा जाउँ ल यो फिगर एनालोजीको क्वेशन हो ठीक छ यो फिगर एनालोजीको क्वेशन हो ठीक छ फिगर एनालोजीको क्वेशन ल यसलाई सक्नुहुन्छ ल हेर्नुस् त यो फिगर एनालोजीमा के छ भने हेर्नुस् त यो चित्र सबैभन्दा दायाँको चित्र यहाँ हेर्नुस् त सबैभन्दा दायाँको चित्र यो बिचमा आयो भने हेर्नुस् त यो छँदैछ हेर्नुस् त यो बिचको छँदैछ यो यतापट्टि सर्दा यो अलिकति माथिबाट आयो हैन अनि यो सबैभन्दा बायाँको चाहिँ अब के भयो सबैभन्दा दायाँतर्फ गयो सबैभन्दा दायाँतर्फ गयो त्यसो भने यो यहाँ आउँछ हेर्नुस् त यो चित्र यहाँबाट सरेर यहाँ आउँछ यहाँ आउँदाखेरि यो के हुने भयो हेर्नुस् त यसरी यहाँ माथि हुने भयो अनि यो कता जान्छ यो सबैभन्दा के हुन्छ सबैभन्दा यो के जान्छ राइटमा जान्छ यति गर्दा हेर्नुस् त यो त सरेर यहाँ आइसक्यो भने चाहिँ यस्तो देखिने भयो यतापट्टि र यो सरेर सबैभन्दा उता जाँदा के हुन्छ बी हुन्छ बी भनेको हाम्रो अप्सन बी मै छ ठीक छ बुझ्नुभयो बुझ्यो हेर्नुस् त बुझ्नुभयो हेर्नुस् त तेस्रो चित्र दोस्रोमा आउँछ है तेस्रो चित्र एक स्थान सर्छ बायाँतर्फ र दोस्रोमा आउँछ भने पहिलो चित्र सबैभन्दा दायाँतर्फ अथवा तेस्रोमा जान्छ बुझ्नुभयो ल बुझ्नु भएको छ है ल 36 पनि बुझ्नुभयो 34 र 35 बुझे भन्नु भएको छ ल 36 बुझियो बुझिएन भन्नुस् त 36 बुझ्नुभयो हेर्नुस् त तेस्रो चित्र दोस्रोमा आउँछ दोस्रोको ठाउँमा आउँछ एक स्टेप के हुन्छ बायाँ सर्छ र सबैभन्दा बायाँको तर्फ चाहिँ के हुन्छ हेर्नुस् त सबैभन्दा बायाँको चाहिँ सबैभन्दा दायाँतर्फ जान्छ ल अवश्य पनि यो बुझ्नु भएको छ भने नेक्स्टमा जाउँ हेर्नुस् त यदि जनवरीको कोड 1071 फेब्रुअरीको 682 मार्चको 1353 अप्रिलको 154 मेको 1335 जुनको 1046 जुलाईको 1047 अगस्तको 168 हो भने सेप्टेम्बरको कति हो त ल भन्नुस् त सेप्टेम्बरको कति हो कोड कसरी कोड गरेको छ हेर्नुस् त जनवरीको 1071 भन्छ हेर्नुस् त पहिला यो जे भनेको मलाई भन्नुस् त जे भनेको अल्फाबेटमा के हो 10औं स्थानमा हो कि हैन हो भन्छ यो 10 त्यसको लागि आयो हेर्नुस् त 10 त्यसको लागि ध्यान दिनुस् म कलर चेन्ज गरेर गरिदिन्छु 10 के को लागि आयो भने यो पहिलो अक्षर हेर्नुस् त महिनाको पहिलो अक्षर जे को लागि जे भनेको अल्फाबेटको 10औं लेटर त्यही भएर 10 आयो अब जनवरीमा गर्नुस् त 1 2 3 4 5 6 7 हेर्नुस् त 7 के को लागि आयो भनेदेखि यो महिनामा कतिवटा लेटर छन् त्यो लेटरको संख्याको लागि आयो अनि अन्तिमको 1 के को लागि आयो अन्तिमको 1 भनेको मन्थ नम्बर है मन्थ नम्बर ध्यान दिनुस् त यो 10 भनेको के हो फर्स्ट लेटरको प्लेस भ्यालु है फर्स्ट लेटरको प्लेस भ्यालु है मन्थको फर्स्ट लेटरको के हो प्लेस भ्यालु हो कति हो त यो पहिलो लेटरको स्थानमान कति हो अथवा पोजिसन कति हो अल्फाबेटमा त्यो दिन्छ अनि 7 ले के दिन्छ भन्दा नम्बर अफ लेटर्स दिइरहेछ हेर्नुस् त 7 ले के दियो भने त्यो महिनामा कतिवटा लेटर छन् लेटरको के दियो संख्या दियो ठीक छ त्यसपछि यो 1 ले के दियो भन्दाखेरि महिनाको नम्बर दियो जनवरी भनेको कुन महिना हो पहिलो महिना हैन पहिलो महिना हो त्यही भएर मन्थ नम्बर भयो है त्यसैगरी अब फेब्रुअरीको लागि हेर्नुस् त फेब्रुअरीको लागि हेर्नुस् यो एफ भनेको 6औं लेटर एफ भनेको 6औं लेटर यहाँसम्म ठीक छ एफ भनेको 6औं लेटर यसमा 1 2 3 4 5 6 7 8 वटा लेटर त्यसपछि 8 आयो र फेब्रुअरी भनेको दोस्रो महिना त्यही भएर अन्तिममा 2 आयो सिमिलरली मार्चको लागि एम भनेको 13औं लेटर हो एम भनेको 13औं लेटर हो यसमा 1 2 3 4 5 वटा लेटर छन् 5 आयो मार्च भनेको तेस्रो महिना त्यसको लागि 3 आयो त्यसैगरी अप्रिलमा हेर्नुस् त ए पहिलो लेटर 1 भयो 1 2 3 4 5 वटा लेटर 5 भयो अप्रिल भनेको चौथो महिना 4 भयो मेको लागि एम भनेको 13 भयो यसमा कतिवटा लेटर 3 वटा लेटर यो 3 भयो अनि मे भनेको 5औं महिना त्यही भएर लास्टमा 5 छ जुनको लागि जे भनेको 10 हुने भयो ठीक छ त्यसपछि हेर्नुस् त अब जेयुएनई गर्दाखेरि अब कतिवटा लेटर भयो 4 वटा लेटर भयो 4 भयो अनि जुन भनेको 6औं महिना गर्दा 1046 पनि छ त्यसैगरी जुलाईको हेर्नुस् त जे भनेको 10 भयो 4 वटा लेटर 4 जुलाई भनेको 7औं महिना 7 आयो अगस्तको लागि ए पहिलो लेटर 1 छ त्यसपछि यसमा जम्मा 1 2 3 4 5 6 वटा लेटर त्यसको लागि 6 अगस्त भनेको 8औं महिना 8 त्यसपछि सेप्टेम्बरको लागि हेर्नुस् त एस भनेको एस को प्लेस भ्यालु कति 19
सेप्टेम्बरमा कतिवटा लेटर 1 2 3 4 5 6 7 8 9 वटा लेटर अनि अगस्त 8औं महिना हो भने सेप्टेम्बर 9औं महिना हो भनेपछि 1999 चाहिँ तपाईको के भयो सेप्टेम्बरको कोड भयो ठीक छ हेर्नुस् त सुरुमा के गर्ने हेर्नुस् त पहिलो लेटर महिनाको पहिलो लेटरको प्लेस भ्यालु लेख्ने त्यसपछि त्यो महिनामा कतिवटा लेटर छन् त्यो लेख्ने र त्यसपछि के गर्ने त्यो महिना क्यालेन्डरमा कतिौं महिना हो कतिौं हेर्नुस् त हाम्रो अंग्रेजी महिना हो त्यो कुरा नम्बर लास्टमा लेख्ने बुझ्यो बुझिएन साथीहरु ल लेख्नुस् च्याटमा बुझ्नुभयो क्लियर हुनुहुन्छ सबै क्लियर छ कि छैन भन्नुस् त हेर्नुस् केही कन्फ्युजन हुनै पर्दैन सुरुमा फर्स्ट लेटरको प्लेस भ्यालु लेख्ने त्यसपछि त्यो महिनामा कतिवटा लेटर छन् त्यो लेख्ने त्यसपछि मन्थको नम्बर लेख्ने सकिहाल्यो है मन्थको नम्बर लेख्ने ल बुझ्यो भन्नु भएको छ यो भिडियो नाइस लोकसेवाको फेसबुक पेजबाट पनि लाइभ छ है अब यो मेरो युट्युबमा पनि म हालि नै हाल्छु ल अब टाइम एन्ड वर्कमा जाउँ ल हेर्नुस् त 45 जना व्यक्तिहरूले कुनै कार्य 16 दिनमा गर्दछन् तिनीहरूले काम सुरु गरेको 6 दिनपछि 30 जना व्यक्तिहरू थपिए भने बाँकी कार्य कति दिनमा सकिन्छ होला भनेर भनेछ भनेपछि यहाँ दिएको मेन र डेट छ हेर्नुस् त यहाँ दिएको मेन र डेट छ 45 जनाले कति दिनमा गर्ने टार्गेट राखेका छन् 16 दिनमा गर्ने टार्गेट राखेका छन् हेर्नुस् त तर 6 दिनपछि हेर्नुस् त तिनीहरूले काम सुरु गरेको 6 दिनपछि 30 जना थपिए भन्नुको मतलब हेर्नुस् त 16 मध्ये 6 दिन काम गरिसके भने अब यो 45 जनाको लागि कति दिन बाँकी रह्यो 16 माइनस 6 10 दिन बाँकी रह्यो ठीक छ 10 दिन बाँकी रह्यो ध्यान दिनुस् 45 जनाले हेर्नुस् त 16 दिनमा सक्नु पर्ने थियो टार्गेट डे 16 भयो यसमा 6 दिन काम गरिसके भने अब यिनीहरूको लागि कति दिन बाँकी रह्यो 16 माइनस 6 10 दिन बाँकी भयो अब जब 30 जना थपिन्छन् 45 मा 30 थपिँदा के हुन्छन् 75 हुन्छन् यिनीहरूले कति समयमा सकाउँछन् निकाल्नु पर्ने छ अब हामीलाई के थाहा छ फर्मुला m1 into d1 हेर्नुस् त हाम्रो फर्मुला के हो m1 into d1 इक्वल्स टु के हुन्छ m2 into d2 हुन्छ d2 लाई अहिले मैले वाट राखेँ d2 भनेको वाट राखेँ त्यसमा काट्नौ त 15 तिया 45 15 पंचे 75 5 एकान 5 5 दुना 10 भनेपछि वाटको भ्यालु के आयो 6 आयो भनेपछि हेर्नुस् त अब यदि 30 जना नयाँ व्यक्तिहरू सकिए भने बाँकी कार्य कति दिनमा सकिन्छ भन्दाखेरि 6 दिनमा सकिदो रहेछ ठीक छ बुझ्नुभयो कि बुझ्नु भएन साथीहरु भन्नुस् त बुझ्नुभयो एभ्रीबडी क्लियर भन्नुस् भन्नुस् ठीक छ सुमन आचार्यले बुझ्नु भएको छ चक्रबहादुर तामाङले बुझ्नु भएको छ अरु साथीहरुले भन्नुस् बुझ्नु भएको छ है ठीक छ ल ओके ल क्लियर छ ल ल 39 मा जाउँ है त ल लेट्स मुभ अन टु द 39th नम्बर क्वेशन एउटा टेबल र कुर्सीको हेर्नुस् त टेबल र कुर्सीको सबैले यहाँ ध्यान दिनुस् है यो क्वेशन सिम्पल छ तर पनि झुक्याउन सक्छ टेबल र कुर्सीको हेर्नुस् त टेबल र कुर्सीको मूल्यको अनुपात 5:7 भनेको छ यो 5:7 लाई मैले 500 र 700 लेखेँ भने कसैलाई के आपत्ति छ भन्नुस् त 500 र 700 लेखेँ भने के कसैलाई आपत्ति छ टार्गेट भन्न कसरी जान्ने कति दिनमा गर्छन् हेर्नुस् त 16 दिनमा गर्छन् यिनीहरूले लगातार यिनीहरूले मात्रै काम गरेको भए 16 दिनमा सक्थे नि त हैन त्यही भएर कति दिनमा सक्थे 16 दिन टार्गेट टाइम 16 दिन भयो ठीक छ ल अब हेर्नुस् त मैले हेर्नुस् सबैले मसित च्याट गर्नुस् है च्याटमा लेख्नुस् त टेबल र कुर्सीको हेर्नुस् त एउटा टेबल र कुर्सीको मूल्यको अनुपात 5:7 छ भन्नुको मतलब 5:7 लाई मैले 500 र 700 लेख्न पाएँ कि पाइन भन्नुस् त 500 र 700 लेख्न पाएँ अब कुर्सी र टेबलको मूल्य क्रमशः भनेको छ यहाँ हेर्नुस् कुर्सी र टेबलको टेबल र कुर्सीको होइन कुर्सी र टेबलको चाहिँ भनेको छ है नजुकिनु होला कुर्सी र टेबलको मूल्य क्रमशः के भएको छ 20% कुर्सीको कतिले बढ्यो अरे 20% ले बढ्यो अरे अनि टेबलको कतिले बढ्यो अरे 10% ले बढ्यो अरे भनेको छ है ध्यान दिनु होला ठीक छ है ल अब 510% ले बढ्नु भनेको 500 इन्टु 110 अपन के भयो 100 भयो ठीक छ अनि यो 700 चाहिँ के हुनु 20% ले बढ्नु भनेको 700 अब 20% ले बढ्दा कति हुन्छ 700 इन्टु 120 अपन 100 भयो यति गर्दाखेरि हेर्नुस् त यो 100 काटिहाल्यो 100 काटिहाल्यो हैन तलको 100 काटिहाल्यौ त्यसपछि यो माथिको हेर्नुस् त 500 र 700 को यो 00 यो 00 पनि काटियो यो काटिएपछि अब यो 0 र यो 0 पनि काटियो 5 इन्टु 11 भनेको 55 7 इन्टु 12 भनेको 84 भनेपछि हेर्नुस् त हो भने मूल्यहरूको नयाँ अनुपात भनेको टेबल र कुर्सीको मूल्यको नयाँ अनुपात अब कति हुन्छ 55:84 हुन्छ ठीक छ
बुझ्नुभयो? बुझ्यो बुझिएन भन्नुहोस् त? बुझ्नुभयो कि बुझ्नु भएन? भन्नुहोस्, च्याटमा लेखिहाल्नुहोस् है, छिट्टो च्याटमा लेख्नुहोस् त। 500 र 700 मूल्य मान्यौ, ठिक छ। यसलाई 10% बढाउने भनेको यो बढिसकेपछि 500 इन्टु 110 अपन के हुन्छ? 100 हुन्छ। यो 700 लाई 20% बढाउने भनेको नयाँ मूल्य 720 इन्टु 700 इन्टु 120 अपन के हुन्छ? 100 हुन्छ। 100 काटियो, 500 को दुईटा 0, 700 को 0 काटियो, 110 र 120 को 0 काटियो, 5 इन्टु 11 भनेको 55, 7 इन्टु 12 भनेको 84 है। ल यसरी तपाईको के भयो त? 55:84 एन्सर आयो। ल अब विच नम्बर इज द अड एन्ड अड? यसमा कुन अड छ भन्नुहोस् त? ल यसमा कुन अड छ भनिदिनुहोस् कृपया। यसमा कुन अड छ भन्दाखेरि हेर्नुहोस् त, यो 9421 मा नम्बरहरू घट्दो क्रममा छन् है, घट्दो क्रममा। एउटा निश्चित खाले अर्डर छैन, यतिले घट्यो भन्ने कुरा छैन। के हुन्छ सर? 500 को 10 भनेको हेर्नुहोस् 10% बढ्यो भनेको हो। त्यो भनेको 500 को 10% बढ्नु भनेको तपाईले 500 को 10% निकालेर त्यसमा जोडिदिए पनि भयो। बुझ्नुहुन्छ? 500 को 10 निकालेर जोडिदिए पनि भयो। अथवा 500 को 10% बढिसकेपछि 500 कति हुन्छ भन्दा 500 इन्टु 110 अपन 100 हुन्छ। 500 को 10% निकालेर त्यसमा जोडेर हेर्नुहोस्, अथवा सिधै 500 लाई 110/100 ले मल्टिप्लाई गर्नुहोस्, एउटै आउँछ है त कुरो। ल अब हेर्नुहोस् त, यहाँ घट्दै गएको छ नम्बर। यहाँ 7532 मा पनि नम्बर घट्दै गएको छ, 9854 मा पनि घट्दो क्रममा छ, यो 6531 मा पनि हेर्नुहोस् त, एउटा यतिले घट्ने भन्ने निश्चित छैन तर घटेको छ। 8541 मा पनि क्रमशः घटेको छ। तर 8612 मा 8 र 6 त घट्यो, 1 पनि घट्यो, 1 पनि घटेकै हो। तर 1 बाट 2 त घट्यो त? घटेन, बढ्यो। भनेपछि तपाईको के भयो एन्सर? अप्सन बी भयो। ठिक छ? बुझ्नुभयो? अप्सन बी भएको बुझियो बुझिएन? हेर्नुहोस् त, अरु सबैमा क्रमशः घटेको छ। हेर्नुहोस् त, अरु सबैमा क्रमशः घटेको छ। तर 8612 मा 861 त घटेकै हो, तर 1 बाट कता गयो? 2 मा गयो नि त, फेरि बढेको छ। त्यही भएर तपाईको फरक के भयो? बी भयो। ल यसमा कुन अड एन्ड आउट भनिदिनुहोस् त? ल 41 को कुन अड एन्ड आउट होला? हेर्नुहोस्, अब यो टाइप क्वेसन लाइनै लाइन आयो भनेपछि 41 को सी भन्नु भएको छ। एक्ज्याक्टली यसको एन्सर सी हो। हेर्नुहोस् त, कतिवटा लाइनले बनेको छ हेर्नुहोस्। अब यो भनेको तपाईलाई एनालाइटिकल रिजनिङको क्वेसनमा लाइन काउन्ट गर्ने तरिका पनि म सिकाउँछु। के गर्ने लाइन काउन्ट गर्न भने काउन्ट गरिरहनुहोस्। 1 हेर्नुहोस् है, 1 भयो, 2 भयो, 3 भयो, 4 भयो, 5 भयो। यो 5 वटा लाइनले बनेको छ। यो कतिवटाले बनेको छ? एउटा, दुईटा, तीनवटा, चारवटा, यो पनि 5 वटा लाइनले बनेको छ। यो कतिवटाले बनेको छ? एउटा, दुईटा, तीनवटा, चारवटा लाइनले बनेको छ। यो कतिवटा लाइनले बनेको छ? एउटा, दुईटा, तीनटा, चारवटा, 5 वटा लाइनले बनेको छ। यो कतिवटा लाइनले बनेको छ? एउटा, दुईटा, तीनटा, चारवटा, 5 वटा लाइनले बनेको छ। र यो पनि हेर्नुहुन्छ भने एउटा, दुईटा, तीनटा, चारवटा, 5 वटा लाइनले बनेको छ। अप्सन सी मात्रै के छ? 4 वटा लाइनले बनेको छ। बाँकी सबै के छन्? 5 वटा लाइनले बनेको छ। त्यो भएर तपाईको फरक कुन भयो त? सी भयो। ध्यान दिनु होला साथीहरु। अब फिगर काउन्टिङमा यदि लाइन गणना गर्न आउँछ भने सिधै के गर्ने? काट्दै जानुस् है। काट्दै क्वेसन पेपर हुन्छ, एउटा, दुईटा, तीनटा, चारवटा भन्दै काट्दै गन्दै जानुस् है त। यसरी गन्दा सजिलो हुन्छ है लाइन गर्न चाहिँ। ल अब नेक्स्टमा जाउँ। ल एउटा ब्याट्सम्यानले 21औं इनिङमा के गर्छ? 84 रन बनाउँछ र आफ्नो औसत स्कोर 2 रनले बनाउँछ भने उसको 21औं इनिङ पछिको औसत कति हुन्छ? हेर्नुस्, 40 नम्बरले मेरो 10 मिनट खायो भन्नुभएको छ निलुजीले। अब यो 40 नम्बर त्यस्तो 10 मिनट खाने खालको के छ र भन्नुस् त? एकदमै सिम्पल है यो क्वेसन त, तर हामीले केही गरिरहेको भन्दा थोरै फरक भएकोले हो है। ल हेर्नुस् त, भनेपछि अब हेर्नुस्, 20 वटा इनिङको एभरेज म के गर्छु? एक्स मान्छु। हेर्नुस् त, 20 वटा इनिङको एभरेज स्कोर म एक्स मान्छु। मलाई के थाहा छ? एभरेज भनेको सम बाई नम्बर हो। सम भनेको नम्बर, अथवा यसबाट हामी के लेख्न सक्छौं? सम भनेको नम्बर इन्टु एभरेज लेख्न सक्छौं है। हेर्नुस् त, अब त्यसो भएदेखि 20 वटा हेर्नुस् त, 20 वटा इनिङको औसत स्कोर एक्स छ भने 20 वटाको सम कति हुन्छ? 20 वटाको टोटल स्कोर 20 एक्स भयो। अब 21औं ओभरमा कति रन बनाएको छ? 84 रन बनाएको छ। भनेपछि यो के को टोटल आयो भन्दा 21 ओभरसम्म कुल कति रन बनायो त्यसको टोटल आयो। यसलाई कतिवटा ओभर? 21 वटा इनिङ 21 ले भाग गर्ने, यो चाहिँ नयाँ औसत हो। नयाँ औसत भनेको पुरानो औसत एक्स भन्दा कतिले बढी छ? 2 ले बढी छ भनेर भनेको छ। यो लेखेको बुझ्नु पर्यो। यो लेखेको बुझियो कि बुझिएन? हेर्नुस् त,
20 वटा इनिङको औसत स्कोर x माने भने 20 वटा इनिङको टोटल स्कोर 20 × x 20x भयो। 21औंमा उसले 21औं इनिङमा 84 रन बनायो भनेपछि 21औं ओभरसम्मको 21औं इनिङसम्मको टोटल भनेको 20x + 84 सम कति भयो 21औं सम्मको 20x + 80 भयो। यसलाई मैले 21 ले के गरेँ डिवाइड गरेँ किन कतिवटा इनिङ भन्दा 21 वटा इनिङ। अब यो नयाँ औसत भनेको त पुरानो औसत x भन्दा 2 ले बढी छ हैन। हेर्नुस् त आफ्नो औसत रन 2 रनले बढाउँछ, आफ्नो औसत स्कोर 2 रनले बढाउँछ भनेको मतलब औसत पहिला x थियो भने यो के भयो 2 ले बढ्यो हैन त। त्यसो हो भने अब यसलाई लेख्नुस् त 20x + 84 = के हुन्छ 21x + 21 2 जा 42 हुन्छ। 21x - 20x भनेको x हुन्छ। 84 - 42 भनेको के हुन्छ 42 हुन्छ। ल अब हाम्रो एन्सर के होला ल भन्नुस् त। 20 वटा हेर्नुस् त 20 वटा ओभरसम्मको औसत कति रहेछ 42 रहेछ। 20 वटा ओभरसम्मको औसत 42 रहेछ। अब हेर्नुस् त जब उसले 21औं इनिङमा 84 रन बनाउँछ उसको औसत कतिले बढ्छ 2 ले बढ्छ हो। 2 ले बढ्छ भने अब 21औं इनिङ पछिको हेर्नुस् त 21औं इनिङ खेलिसकेपछि उसको औसत स्कोर कति हुने भयो त भन्दा 44। पहिला 42 थियो ठीक छ। 21औं पछि के गर्छ 84 स्कोर गरेपछि उसले के गर्छ 2 रन बढाउँछ नि त हैन। औसतमा 2 बढाउँछ भने पहिला 42 थियो अब 2 बढेर 21औं इनिङ पछि अथवा 21औं इनिङको अन्त्यमा औसत कति भन्दाखेरि 44 भयो। ठीक छ। बुझ्नुभयो कि बुझ्नु भएन साथीहरु भन्नुस् त। बुझ्नुभयो भन्नुस् छिटो छिटो लेख्नुस्। यो थोरै क्रिकेट सम्बन्धी क्रिकेटको खेल सम्बन्धी एभरेजको प्रश्न ठीक छ। क्रिकेटको खेल सम्बन्धी एभरेजको प्रश्न छ। कहीँ केही कन्फ्युजन भयो सोध्नु होला। कसैलाई केही कन्फ्युजन छ भन्नुस् त। कसैलाई केही कन्फ्युजन छ छिटो छिटो लेख्नुस् च्याटमा लेख्नुस् त। केही कन्फ्युजन छ र साथीहरु छैन है। ल केही कन्फ्युजन छैन बुझिएको छ है। 20 वटाको 20 वटा इनिङको औसत मैले के गरे x माने। 20 वटा इनिङको औसत x माने हेर्नुस् त एभरेज के भयो x भयो। कतिवटा इनिङको 20 वटा इनिङको भनेपछि 20 वटाको टोटल के भयो 20x भयो। अब 21औं ओभरमा उसले 84 रन बनाउँदा त 20 ओभरसम्मको 20x + 84 भनेको 21औं ओभरसम्मको टोटल रन भयो। यसलाई 21 ले भाग गर्दा के आयो नयाँ औसत आयो कि आएन। नयाँ औसत भनेको के हुन्छ पुरानो औसत भन्दा 2 रन बढी हुँदैन x + 2। यहाँबाट x को सल्भ गर्ने 42 भयो। यो भनेको 20औं ओभरसम्मको औसत कति 42 रन छ। अब हेर्नुस् त औसत रन कतिले बढेको छ 21औं मा 2 ले बढेको छ भने 21औं पछि 42 + 2 गर्दा के हुन्छ औसत स्कोर औसत रन 44 हुन्छ है। ल यसरी तपाईको एन्सर अप्सन सी भयो। ल साथीहरु अब भन्नुस् 43 को के हुन्छ ध्यान दिएर भन्नुस् ल। 43 को कसैले मिलाउनु भयो 43 को भन्नुस्। फिगर मैट्रिक्स को क्वेशन रहेको छ एकदमै राम्रो क्वेशन रहेको छ ट्रिकी क्वेशन रहेको छ गाह्रो कुरा भने होइन। हेर्नुस् है त पहिलो चित्र त्रिभुज 1 2 3। अब हेर्नुस् त फेरि त्रिभुज आयो त्यसपछि यो 2 आयो हेर्नुस् त यो दोस्रो चित्र आयो फेरि तेस्रो चित्र आयो फेरि त्रिभुज आयो अनि यो दोस्रो चित्र आयो यो तेस्रो चित्र आयो भनेपछि अब के आउनु पर्यो फेरि त्रिभुज आउनु पर्यो र के आउनु पर्यो त यो दोस्रो खालको चित्र आउनु पर्यो कि परेन हो। त्रिभुज र दोस्रो खाले चित्र यहाँ आयो। त्रिभुज र यो दोस्रो खाले चित्र आएपछि के भयो यो आयो। त्यसपछि अब के आउने पाली त्रिभुज आउने पाली। त्रिभुज र यो दोस्रो खाले चित्र आएपछि अब कुन चित्र आउने पाली यो चित्र आउने पाली अनि लास्टमा फेरि त्रिभुज। भन्नुको मतलब यिनै चित्र दोहोरिएका छन्। हेर्नुस् त यो डेल्टा अनि यो टाइपको जुन चित्र छ हेर्नुस् त यो टाइपको चित्र यहाँनिर अलि चुच्चो छ यो टाइपको चित्र र तपाईको यही चित्र के गरेका छन् दोहोरिएका छन् है। कसरी गयो भन्दाखेरि मुभमेन्ट चाहिँ सुरुमा यसरी गयो यसरी आयो यसरी गयो यसरी आयो रोमा। ठीक छ बुझ्नुभयो। यिनै तीनवटाको है यिनै तीनवटा दोहोरिएको छन् भनेपछि अब हाम्रो एन्सर के हुने भयो हेर्नुस् त ट्रायंगल अनि यो चित्र अनि तलपट्टि यो चित्र भनेको अप्सन डी भयो। ठीक छ बुझ्नुभयो। पहिले तीनवटा चित्र दोहोरिएका छन्। दोहोरिएको प्याटर्न भनिदिसके यहाँ हेर्नुस् सबैले ध्यान दिएर मलाई सुन्नुस् सबैले ध्यान दिएर सुन्नुस्। हेर्नुस् त पहिलो तीनवटा चित्र नै दोहोरिएको अरु केही छैन। यही तीनवटा चित्र यहाँ छ 1 2 3 हेर्नुस् त 1 2 3 यो चित्र छ फेरि यही चित्र दोहोरियो अब त्रिभुजै भयो त्यसपछि यो आयो अनि यो आयो हेर्नुस् त 1 2 3 नै भयो। अब यो जब सकियो त्रिभुज आयो दोस्रो चित्र आयो तेस्रो चित्र आयो भनेपछि अब के आउने पाली त्रिभुज आउने पाली। त्रिभुज पछि के आउने भयो भन्दाखेरि हाम्रो हेर्नुस् त यो माथिपट्टि चुच्चो भएको खालको यो चित्र आउने भयो। त्रिभुज पछि हेर्नुस् त यो माथिपट्टि चुच्चो भएको यो खालको चित्र आउने भयो। यो आएपछि यो आयो
अनि फेरि यहाँ सकिएपछि फेरि त्रिभुजबाट सुरु भयो दोस्रो चित्र, अनि त्यसपछि तेस्रो चित्रको रूपमा त यही चित्र आउने भयो हैन। अनि लास्टमा फेरि त्रिभुज। बुझ्नुभयो? कुन प्याटर्नमा गयो भन्दा हेर्नुस् त, यसरी गयो, यसरी फर्क्यो, यसरी गयो, यसरी फर्क्यो हो। यसो गर्दा सुरुकै तीनवटा चित्रहरू के भइरहेका छन्, रिपिट भइरहेका छन्। सुरुकै तीनवटा सिम्बलहरू, सुरुकै तीनवटा चित्रहरू रिपिट भइरहेछन्। यो मैले देखाएको प्याटर्नमा जाँदा। बुझ्यो बुझिएन साथीहरू भन्नुहोस् त? एक्जाममा अप्सन नै देखाएन। अब एक्जाममा किन अप्सन त्यहाँ केही नमिलेको थियो होला, ठिक छ। अब यसको एन्सर चाहिँ के हुने भयो, यसरी हेर्दा अप्सन डी हुने भयो, किनभने यहाँ त्रिभुज आउनु पर्यो, यहाँ यो चित्र आउनु पर्यो र यो तलपट्टि यो चित्र आउनु पर्यो है। यसरी एन्सर डी भयो। ल, तलका मध्ये कुन चाहिँ देशको प्रतिस्थापन शब्द होइन भनेको छ। अब यो भनेको हेर्नुहोस् त, तपाईँको यसमा भएका लेटरहरूलाई रिएरेन्ज गर्दाखेरि तीनवटा देशका लेटर मिलाउँदा, तीनवटा हेर्नुहोस् त, तीनवटा अप्सनका लेटरहरूलाई रिएरेन्ज गर्दा देशको नाम बन्छ, एउटामा देशको नाम बन्दैन भने त्यो कुन हो। हेर्नुहोस् त, यो प्लेनलाई तपाईँले रिएरेन्ज गर्नु भने नेपाल बन्छ कि बन्दैन, एनइपिएल नेपाल बन्छ, यो देशको नाम हो। पेन्सलाई रिएरेन्ज गर्नुभयो भने एसपिएआइएन स्पेन बन्छ, स्पेन पनि के हो, देशको नाम हो। यो इनिमीलाई रिएरेन्ज गर्नुभयो भने के भन्छ, यो वाइइएमइएन येमेन भन्छ, यो पनि देशको नाम हो कि। अर्थात् यसलाई रिएरेन्ज गर्दा पनि देशको नाम बन्यो, यसलाई रिएरेन्ज गर्दा पनि देशको नाम, यसलाई पनि रिएरेन्ज गर्दा देशको नाम हो भने कुन चाहिँ देशको प्रतिस्थापन शब्द होइन भन्दाखेरि एन्सर के भयो त, डी भयो। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? हेर्नुहोस् त, पेनलाई रिएरेन्ज गर्दा नेपाल भयो, ठिक छ, नेपाल भयो। पेन्सलाई रिएरेन्ज गर्दा स्पेन भयो, इनिमीलाई रिएरेन्ज गर्दा येमेन बन्यो। त्यसो भए फ्रेन्डलाई रिएरेन्ज गरेर कुनै पनि देशको नाम बन्दैन है, त्यही भएर एन्सर डी भयो। ठिक छ, येमेन नि देश हो त नि, यमन देश छैन त, देश छ नि त, येमेन भन्ने देश छ है। ल, अब 45 मा जानुस् त, सर्च गर्नुस्, गुगल सर्च गर्न सक्नुहुन्छ है। यदि 1.5x इक्वल्स टु 0.04y छ भने y माइनस x बाई y प्लस s निकाल्नुहोस् भनेको छ। भनेपछि यहाँबाट x बाई y निकाल्नुहोस् त, यो y ले यता भाग गर्नुहोस् त, यता लगेर x बाई y भनेको तपाईँको के आउँछ, 0.04 बाई 1.5 आउँछ, 1.5। ल, अब मैले डेसिमल हटाउनु पर्यो माथि, हेर्नुहोस् त, डेसिमल पछाडि के छ, दुईवटा पोइन्ट छ। भनेपछि अब यो डेसिमल हटाउनको लागि मैले के गर्नु पर्यो भन्दाखेरि हेर्नुहोस् त, माथि पनि 100 ले गुणा गरिदिने, तल पनि 100 ले गुणा गरिदिने। ल, किन डेसिमल पछाडि कतिवटा छ, हेर्नुहोस् त, दुईटा डिजिट छ। भनेपछि यो 100 ले गुणा गरिदियो भने यो कति बन्छ, 4 बन्दैन, यो 4 बन्छ। 1.5 इन्टु 100 गर्दाखेरि यो कति बन्यो, 150 बन्यो कि बनेन, यति गरेको बुझ्नु पर्यो मुख्य। अब यसलाई काट्नुहोस् त, 2 दुना कति भयो, 4 भयो, 2 ले 75 पटक 1 गर्दा के भयो, 150 भयो। भनेपछि y को भ्यालु कति भयो, 75 भयो, x को भ्यालु कति भयो, 2 भयो। भनेपछि तपाईँको यसको एन्सर के हुने भयो, 75 माइनस 2 बाई 75 प्लस 2 हुन्छ। यो भनेको के हुने भयो, 73 का मुनि 77 भयो, जुन कहाँ छ, अप्सन बी छ। ठिक छ, बुझ्नुभयो? इज एभ्रीबडी क्लियर? बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? ठिक छ, बुझ्नु भएको छ, बुझिएको छ कि छैन भन्नुहोस्? बुझ्नुभयो नि होइन? ल, बुझ्नु भएको छ है, ओके। ल, नेक्स्टमा जाउँ। ल, केटीहरूको एक लहरमा माया बायाँबाट 13औं स्थानमा छिन्, मुना जो दायाँबाट 23औं स्थानमा छिन्, मायाको दायाँतर्फको तेस्रो स्थानमा छिन्। त्यस लहरमा कतिजना केटीहरू रहेका छन् भन्यो, 38 आयो भन्नुभएको छ। भेरी गुड। ल, हेर्नुहोस् त, यहाँ के छ, ध्यान दिनुहोस्, यहाँ के छ त्यो कुरा म बताइदिन्छु। केटीहरूको एक लहरमा माया बायाँबाट 13औं स्थानमा छिन्। हेर्नुहोस् त, माया के छिन् भन्दा बायाँबाट 13औं स्थानमा, हेर्नुहोस् त, यिनको स्थान बायाँबाट कति हो, 13औं हो। अनि के छ, मुना दायाँबाट 23औं स्थानमा छिन्। हेर्नुहोस् त, यो मुना चाहिँ के छिन् भन्दाखेरि दायाँबाट है, मुना चाहिँ दायाँबाट 23औं स्थानमा छिन्। मुना जो दायाँबाट 23औं स्थानमा छिन्, मायाको दायाँतर्फको तेस्रो स्थानमा। भनेपछि ध्यान दिनुहोस् त, मायाको दायाँतर्फको पहिलो स्थान यो भयो, दोस्रो स्थान यो भयो, तेस्रो स्थान मुनाको भयो कि भएन हो। भनेपछि यो 13औं हो भने यो 14औं, यो 15औं, यो 16औं भयो। यो कति भयो, 16औं भयो। ल, अब हामीलाई फर्मुला थाहा छ, एउटै पोजिसनको लेफ्ट र राइट भनेको त टोटल भन्दा 1 धेरै हुन्छ। यसको लेफ्ट र राइट जोड्नुस् त, 16 प्लस 23 भनेको कति भयो, 39 भनेको टोटल भन्दा के धेरै, 1 धेरै हुनुपर्छ। यसबाट टोटलको भ्यालु कति आयो, 38 आयो। भनेपछि त्यस लाइनमा जम्मा कतिजना हुन्छन् त भन्दाखेरि 38 तपाईँको एन्सर भयो। ठिक छ, बुझ्यो बुझिएन साथीहरू? बुझ्नुभयो? बुझ्यो बुझिएन भन्नुहोस्। ल, मुना दायाँबाट 23औं स्थानमा छिन्, ठिक छ,
मुना दायाँबाट 23औं स्थानमा छिन्। यो भनेको मायाको दायाँतर्फको तेस्रो माया यो हो, यसको दायाँतर्फको पहिलो यो भयो, दोस्रो यो भयो, तेस्रो मुना भयो कि भएन भयो? भनेपछि यो 13औं हो भने यो 14औं हो, यो 15औं हो, यो 16औं हुनु पर्यो। अगाडिबाट यो 16औं लेफ्ट। भनेपछि मुनाको पोजिसन लेफ्टबाट 16 रहेछ, राइटबाट 23 रहेछ। अब हामीलाई थाहा छ एउटै पोजिसनको लेफ्ट र राइटको सम टोटल भन्दा एक धेरै हुन्छ। 16 र 23 ले कति भयो? 39 भनेको टोटल प्लस 1, त्यही भएर टोटलको भ्यालु के आयो? 38 आयो। ठिक छ, टोटलको भ्यालु के आयो? 38 आयो। ठिक छ, ल बुझ्नुभयो? अवश्य पनि यो बुझ्नु नै भएको छ। ठिक छ, ल अब मलाई भन्नुहोस् 47 को एकदमै राम्रो क्वेसन छ, एकदमै ट्रिकी क्वेसन, एकदमै हाई लेभल क्वेसन छ, एकदमै मिठो क्वेसन है। व्हाट कम्स नेक्स्ट? 13, 122, 83, 314, 305, 3, 163 वाट। अब हेर्नुहोस् त कस्तो कस्तो क्वेसन आयो, केही प्याटर्नमै छ जस्तो देखिँदैन भने यसलाई राम्रोसँग लेख्ने है, यसलाई राम्रोसँग लेख्ने। यो यसलाई मैले हेर्नुहोस् त यहाँ स्पेसिङ गलत गरेको छ, 1 पछि मैले 31 लेखेँ, 1 पछि 31, 2 आयो, त्यसपछि 2 आएर 28 आयो, 3 आएपछि के आयो? 31 आयो, 4 आयो, त्यसपछि 30 आयो, अनि 5 आएपछि के आयो? 31 आयो, 6 आएपछि यहाँ 3 आयो। अब के आउँछ? ल अब यसको एन्सर साथीहरूले मलाई बताउनुहोस् है। ल यसको एन्सर साथीहरूले बताउनुहोस्। मैले थोरै हिन्ट दिएँ तपाईँलाई, यसरी राखेँ भने केही आइडिया आउँछ, यसरी राखेँ भने तपाईँलाई केही आइडिया आउँछ भन्ने हिसाबले मैले हिन्ट राखिदिएको तपाईँहरूलाई। बुझ्नुभयो? यहाँ के आयो? बुझियो बुझिएन? भन्नुहोस् त ल। यहाँ के आयो? बुझियो बुझिएन? केही हिन्ट आयो कि आएन बताउनुहोस्। यो एकदमै राम्रो क्वेसन छ है, मैले तपाईँहरूलाई भनिसकेँ यो एकदमै राम्रो क्वेसन छ। 1 31, 2 28, 3 31, 4 30, 5 31, 6 3 वाट माग्छ। हेर्नुहोस् यो 1 भनेको जनवरी महिना, हेर्नुहोस् है, यो 1 भनेको जनवरी महिना, जनवरीमा कति दिन? 31 दिन। यो 2 भनेको फेब्रुअरी महिना, फेब्रुअरी महिनामा कति दिन? 28 दिन। लिप इयर भयो भने मात्रै 19 हुन्छ, फेब्रुअरीमा 28 दिन। जनवरी फेब्रुअरी पछि मार्च आउँछ, मार्चमा कति दिन? 31 दिन। जनवरी फेब्रुअरी मार्च पछि अप्रिल आउँछ, अप्रिलमा कति दिन? 30 दिन। जनवरी फेब्रुअरी मार्च अप्रिल मे, 5औं महिना अब के आयो? मे आयो। मेमा कति दिन हुन्छ? 31 हुन्छ। ठिक छ, जनवरी फेब्रुअरी मार्च अप्रिल मे भनेपछि अब के आउँछ? जुन आउँछ। जुनमा कति दिन हुन्छ? 30 दिन हुन्छ। भनेपछि 3 त छँदैछ, भनेपछि हाम्रो मिसिङ नम्बर के हुने भयो? 0 हुने भयो। जुन कहाँ छ? अप्सन ए मा छ। ल बुझ्नुभयो कि बुझ्नुभयो? बुझ्नुभयो? छिटो छिटो च्याटमा लेख्नुहोस्, अनि लजिक कस्तो लाग्यो त्यो पनि बताउनुहोस्। एकदम युनिक क्वेसन छ कि छैन? एकदमै नयाँ क्वेसन छ कि छैन? बताउनुहोस्। ल लजिक बजाउनुहोस् है। नम्बर सिरिजको क्वेसन हो, तर हामीलाई यदि हेर्नुहोस् त नम्बर सिरिजको क्वेसन तपाईँलाई क्लकसँग रिलेटेड क्वेसन त हामीलाई सोधिसकेको छ पहिल्यै होइन, त्यसो भने अब तपाईँलाई क्यालेन्डरसँग रिलेटेड क्वेसन सोध्न सक्छ। वाउ क्या दामी क्वेसन भन्नुभएको छ निरजीले। ल भन्नुहोस् साथीहरू, लजिक कस्तो लाग्यो भन्नुहोस् त, च्याटमा लेख्नुहोस् त, लेख्नुहोस्। अनि भिडियो के इन्जोय गरिराख्नु भएको छ? कस्तो लागेको छ? खोइ केही पनि कमेन्ट गर्नु भएन नि। क्लास रमाइलो लागेको छ भने त्यहाँ थोरै च्याटमा लेखिदिनुहोस् त, त्यहाँ दिनुहोस् त। यो क्लास सम्बन्धी केही नयाँ सिक्न पाइएको छ कि छैन? ठिक छ, फ्यान्टास्टिक भन्नुभएको छ निरु निलुले। अरू साथीहरूले बताउनुहोस् कस्तो लागिरहेको छ? इन्जोय गर्नु रमाइलो भएको छ कि छैन? क्वेसनहरू डिल गर्दा क्वेसनहरू पढ्न त जहाँ पनि पढ्ने नै हो, तर यहाँ पढ्दा केही अलिकति इनर्जी आएको छ कि छैन? हेर्नुहोस् त, केही नयाँपन आएको छ कि छैन? लेख्नुहोस्, च्याटमा लेख्नुहोस् त। खोइ च्याटमा लेख्नुहोस् त। ल फ्यान्टास्टिक भन्नुभएको छ, एकदमै राम्रो छ भन्नुभएको छ, गजब छ सर भन्नुभएको छ है। ल राम्रो छ है, ल राम्रो छ मान्नु भएको छ है, दामी छ भन्नुभयो सुमन आचार्यजीले पनि। ल अवश्य पनि तपाईँले इन्जोय गरिराख्नु भएको छ। यदि इन्जोय गरिराख्नु भएको छ भने नाइस लोकसेवाको फेसबुक पेज, नाइस लोकसेवाको फेसबुक पेजबाट यो भिडियो लाइभ छ, कृपया भिडियो सेयर गरिदिनु होला। यदि इन्जोय गर्नु भएको छ भने, इन्जोय गर्नु भएको छैन भने नगरे पनि हुन्छ। तर यदि यो चाहिँ क्लास दिँदा तपाईँलाई मजा आइरहेछ, केही नयाँ कुरा सिक्न पाएको छु जस्तो लागेको छ भने अवश्य पनि यो भिडियोलाई सेयर गरिदिनु होला है त। ल ल नेक्स्टमा जाउँ। तलको आकृतिमा कतिवटा वर्गहरू छन्? ल भन्नुहोस् त, यसको यो आकृतिमा कतिवटा वर्ग छन्? हेर्नुहोस् यो आकृतिमा कतिवटा वर्ग छन् भन्दा यो स्ट्रक्चरमा कतिवटा वर्ग हुन्छ मलाई भन्नुहोस् त। यो स्ट्रक्चर यतिमा वर्ग भनेको 1 2 3 4, अनि यो बाहिरको एउटाले गर्दा यसमा 5 वटा वर्ग हुन्छ। यो हामीलाई थाहा छ, यो 5 वटा भयो। त्यसो भने यो बाहिरी जुन आकृति छ हेर्नुहोस् त, यतिलाई मात्रै हेर्नुहोस् त, यतिलाई मात्रै हेर्दाखेरि, यतिलाई मात्रै हेर्दाखेरि यसमा कतिवटा वर्ग भयो? 5 वटा वर्ग भयो। अब 5 वटा वर्ग आइसक्यो। अब यो आकृति हेर्नुहोस् त, यही घुमाएर राखेको जस्तै त हो नि। हेर्नुहोस् त, यहाँ पनि तपाईँले हेर्नुहुन्छ यदि भने
यहाँ पनि तपाईले हेर्नुहुन्छ भने यसमा कतिवटा वर्ग, एउटा दुईटा तीनटा चारवटा, अनि यो बाहिरीले पाँचवटा। त्यसैगरी अब यसमा हेर्नुहोस् त तपाईले, अब यसमा पनि हेर्नुहुन्छ भने, अब तपाईले यदि यसमा हेर्नुहुन्छ भने हेर्नुहोस् त, यसमा हेर्नुहुन्छ भने वर्ग कतिवटा यसमा पनि, एउटा दुईटा तीनटा चारवटा, अनि यो बाहिरीले पाँचवटा, भनेपछि 5 + 5 + 5 15 त हो। तर यो वर्ग के भएको छ, दुई पटक काउन्ट भएको छ कि छैन, यो वर्ग के भयो, दुई पटक काउन्ट भयो। हेर्नुहोस् त यो वाला वर्ग त दुई पटक काउन्ट भएको छ भने यसलाई एक पटक मात्रै काउन्ट गर्नु पर्यो, त्यसले गर्दा 1 घटाउने 15 मा 1 घटाउँदा कति भयो, 14 भयो। तपाईको आन्सर के भयो, अप्सन सी भयो। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन, के कन्फ्युजन भयो सोध्नु साथीहरु, केही कन्फ्युजन छ वर्गको गणनामा भन्नुस् त, केही कन्फ्युजन छ एनीबडी, भन्नुस् च्याटमा लेख्नुस् त, केही कन्फ्युजन छ कसैलाई, छिटो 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 भन्नुस् त, छैन है, केही कन्फ्युजन छैन, ओके ल, क्लियर छ है त। ल त्यसमा हेर्नुस् त, मारुति कारको मूल्य 30% ले बढ्दा बिक्री परिमाणमा 20% को कमी आउँछ भने बिक्री बापतको आय सेल्स रेभिन्यू के हुन्छ भनेको छ। भनेपछि हेर्नुस् त, मूल्य इन्टु बिक्री परिमाण भनेको के हुन्छ, आय हुन्छ कि हुँदैन, हेर्नुस् त, मूल्य इन्टु बिक्री परिमाण, हेर्नुस् त, मूल्य इन्टु बिक्री परिमाण भनेको के हो, आय हो। यो बिक्री बापतको आयसँग यो बराबर हुन्छ। हेर्नुस् त, मूल्य इन्टु बिक्री परिमाण भनेको बिक्री बापतको आयसँग बराबर हुन्छ। अब मूल्य मानौ 10 हो है, मानौ 10, फेरि कारको मूल्य 10 मात्रै हुन्छ, त्यो नसुन्नुस्, तपाईलाई राइट यसको कति % चेन्ज भयो आयमा त्यो कुरा मात्रै हेर्नु छ, बिक्री बापतको आयमा कति % चेन्ज मात्रै हेर्नु छ। त्यसो भने मैले मूल्य 10 माने र बिक्री परिमाण पनि 10 माने भने मेरो आय के हुन्छ, 100। अब यो 100 मानेर यतापट्टि 100 इन्टु 100 पनि गरेर तपाईले लेख्न सक्नुहुन्छ, नसक्ने भन्ने त कुरो छँदै छैन। तर हामी केमा हेर्दैछौँ, बिक्री बापतको आयमा आउने चेन्ज हेर्दैछौँ, त्यही भएर बिक्री बापतको आय 100 हुने गरी हामीले अगाडिको भ्यालु लियौँ भने त हामीलाई क्याल्कुलेसन सजिलो हुने भयो। त्यसो भने अब मलाई बताउनुहोस् त तपाईहरुले, अब बताउनुहोस्, यो क्वेसन मलाई फेसबुक पेजमा एकजना साथीले सोध्नु पनि भएको थियो, अब नाम चाहिँ मलाई ठ्याक्कै कन्ठ भएन, सोध्नु भएको थियो, त्यो कुराको जवाफ त मैले दिइसकेको थिएँ, तर पनि यहाँ फिडब्याक पनि राखेको थिएँ, अरू साथीलाई पनि कन्सेप्ट आओस् केही भनेर। मूल्य 30% ले बढ्यो, हेर्नुहोस् त। अब 10 इन्टु 130/100 गर्दा पनि हुन्छ, अथवा 10 को 30% भनेको कति, 10 को 1% भनेको 1, 10 को 30% भनेको 3, 10 मा 3 जोड्दा कति भयो, 13, नयाँ मूल्य 13 भयो। अनि बिक्री परिमाण चाहिँ 20% ले घट्यो, 20% ले घट्यो भन्नुको मतलब 10 को 10% भनेको भए 1 हुन्थ्यो, 10 को 20% घट्यो, डाइरेक्ट निकाल्नु पर्यो भने 10 इन्टु 80/100 गर्दा पनि भयो हैन, अथवा सिम्पली 10 को 10% भनेको 1 भनेको 2, 10 मा 2 कम गर्दा 8 हुन्छ, नयाँ मूल्य 8, नयाँ बिक्री नयाँ मूल्य 13, नयाँ बिक्री परिमाण 8। अब 13 इन्टु 8 भनेको कति भयो, 13 चौको 52, 13 8 52 को डबल 104 भयो। अब पहिला मूल्य 100 थियो, अब के भयो, 104 भयो, कतिले बढ्यो, 4 ले बढ्यो। यो 4 ले केमा, 100 मा बढेको हो नि त, त्यही भएर 100 मा जति चेन्ज हुन्छ त्यो पर्सेन्टेज हो कि, त्यही भएर 4% ले बढ्छ है। सेल्स रेभिन्यू के हुन्छ, 4% ले बढ्छ। ठिक छ, यसमा कुनै फर्मुला छैन, अब त्यो फर्मुला पनि हुन्छ तर फर्मुला म रट्न लाउँदिन, हेर्नुस्, फर्मुला नरट्नुस्, यत्तिकै गर्नुस्, सबैभन्दा सजिलो यही मेथड हो, किनभने फर्मुला त याद हुन्छ, केही समयपछि बिर्सिन्छ, तर यसरी गर्नुस्, एक दुई पटक प्र्याक्टिस गर्नुस्, यो कहिले पनि बिर्सिदैन। ठिक छ, 4% ले बढ्छ। ल, व्हाट इज द नेक्स्ट वर्ड इन दिस सिक्वेन्स, ल यो सिक्वेन्समा नेक्स्ट वर्ड कुन हो, यो पनि एकदमै हाई लेभल क्वेसन, यो पनि एकदमै हाई लेभल, एकदमै मलाई राम्रो लागेको क्वेसन हो। ठिक छ, कसैले यसको एन्सर मिलाउनु भयो भन्नुस् त, राम्रोसँग हेर्ने हो यो है, राम्रोसँग हेर्ने सबैले, ल ध्यान दिएर मलाई हेर्नुस् है त। रेड सिम ब्लू हेटर डेन्स एम्बल छ भनेपछि अब राम्रोसँग हेर्नुस् त, यहाँ आरइडी आयो नि, यहाँ आरइडी आयो, यो आरइडी यहाँबाट फेरि रिपिट भयो, यहाँबाट रिपिट भयो, हेर्नुस् है, आरइडी रिपिट भयो। अब यो डिएन हेर्नुस् त, डिइएन अनि एसई यहाँ आयो, यहाँ हेर्नुस् त, डिइएनएसई रिपिट भयो कि भएन, तीनै लेटर रिपिट भयो, क्रमशः तीनै लेटर रिपिट भयो। अब फेरि हेर्नुस् त तपाईको, अब फेरि हेर्नुस् त, यहाँनेरि एएमबिएलई छ, हेर्नुस् त, एएमबिएलई छ, यही एएमबिएलई आयो भनेपछि अब तपाईले ध्यान दिनुस् त, यहाँनेर अब के आयो, डब्लु, हेर्नुस् त, डब्लुएचएटी आउनु पर्यो भनेपछि अब हाम्रो नेक्स्ट वर्ड भनेको के हुन्छ, डब्लुएचएटी हुन्छ, जुन कहाँ छ, अप्सन सी मा छ। ठिक छ, बुझ्नुभयो, बुझियो बुझिएन, हेर्नुस् त, त्यही माथिकै वर्ड लेटर रिपिट भएका छन्, 1 2 3 4 5 6 7 8 9 10 11 12 13
14, 15, 16, 17 हैन। यिनै 17 वटा लेटर के भएका छन्, रिपिट भएका छन् है। यिनै 17 वटा लेटर माथिकै अर्डरमा के भएका छन्, रिपिट भएका छन्। क्लियर? लजिक बुझ्नुभयो कि बुझ्नु भएन भन्नुस् त? लजिक बुझ्नुभयो? अलि हाई लेभलको क्वेसन है यो, अलि हाई लेभलको। बुझ्यो बुझेन? छिटो च्याटमा लेख्नुस् साथीहरु, लेख्नुस् लेख्नुस् लेख्नुस्। बुझ्नु भएको छ? ल खतरा क्वेसन भन्नु भएको छ, बुझ्यो भन्नु भएको छ, ओके। ल बुझ्नु भएको छ भने अब खरिदारको पार्टमा जाउँ है त। खरिदारको पोस्ट, अब अरु सबै कुराहरु मिलिहाल्छ। अब खरिदारमा भेरिफिकेसन टेस्ट, फाइलिङ एप्टिट्युड र फलो द इन्स्ट्रक्सन, यो तपाईहरुको लागि नयाँ टपिक हो भने यसमा सोध्न सक्ने प्रश्नलाई यहाँ मैले राखिदिएको छु। तर यहाँ राख्दै गर्दा यहाँ आई छुटेको रहेछ है। यहाँनेर के छुटेको रहेछ भनेदेखि आई छुटेको रहेछ है त, आईबी। आईबी है। फाइन्ड द टु एड्रेसेस दैट आर आइडेन्टिकल टु इच अदर भन्छ। यो भिडियो फेसबुकमा राख्नु होला। यो फेसबुकमा लाइभ छँदैछ, मेरो युट्युब च्यानलमा पनि राख्छु। मेरो युट्युब च्यानल कैलाश ढकालमा पनि यो भिडियो राख्छु। त्यहाँ अरु थुप्रै आइक्यू सम्बन्धी भिडियोहरू छन्। त्यो भिडियोहरू हेर्न तपाईलाई मन छ र मैले नयाँ हालेका भिडियोहरू हेर्न मन छ भनेदेखि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल बटन थिच्नु होला है। यो मेरो युट्युब च्यानल हो, सब्स्क्राइब गरेर बेल बटन थिच्नु होला है, यदि हेर्न मन लागेको खण्डमा। ल अब हेर्नुस् त, दुईवटा ठेगाना कुन कुन आइडेन्टिकल छन् भनेको एक समान छन्, पत्ता लगाउनु पर्यो। त्यसो भने यसको लागि अप्सनबाट जाने 1 and 4 भन्छ। यो 4 मा यो टाइप यो छुटेको रहेछ। मैले यो 1 and 4 हेर्नुस् त, आई अगाडि छुटेको रहेछ क्वेसन मैले पठाउँदाखेरि। 1 and 4 मा हेर्नुस् त, एम रामकृष्ण, एम रामकृष्ण, एक एक स्पेलिङ हेर्नुस्, एक एक नम्बर हेर्नुस्। सानो कुरा एउटा मिलेन भने पनि त्यो मिलेको होइन, दुईटा है। याम याम छ यहाँ पनि। अब रामकृष्ण छ, रामकृष्ण ठिक छ, 415 कमा 415 कमा ठिक छ। सेक्टर 2/IB उक्कुनगर, उक्कुनगर ठिक छ। अनि विशाखापट्टनम, विशाखापट्टनम ठिक छ। 1 र 4 ठिक छ है, 1 र 4 मिल्या छ है। 1 र 4 मिल्यो। तपाईले 1 र 3 पनि मिल्न सक्छ, 1 र 2 पनि मिल्न सक्छ, 2 र 3 पनि मिल्न सक्छ, 2 र 4 पनि मिल्न सक्छ। तपाईले अप्सनबाट चेक गर्नु होला है त। यहाँ 1 र 2 भनेर अन्धाधुन्दा नगर्नुस्। 1 र 2 अप्सनमै नदेखे पनि त हुन सक्छ नि। भनेपछि अप्सनमा 1 र 4 दिएको छ भने सबभन्दा पहिला 1 र 4 लाई चेक गरे। यो आई छुटेको थियो, यो क्वेसनमा छुटेको थियो। यो चाहिँ मैले क्वेसन बनाएर पठाउँदा यो चाहिँ तपाईको केही गरी मिस भएको रहेछ। यहाँ आईबी हुनुपर्छ, यसो गर्दा 1 र 4 है। कुन दुईवटा ठेगाना मिल्यो भन्दाखेरि 1 र 4 मिल्यो। ल अब हेर्नुस् त, कम्पनी पोस्टकोड आइडी, कम्पनी पोस्टकोड आइडी, यही कुरा यहाँ कपी गरेको छ। हेर्नुस् त, यही सूचनालाई यहाँ कपी गरेको छ। माथिको प्रश्न, तीनवटा फरक फरक कम्पनीको जानकारी अध्ययन गरी कुनै त्रुटिहरू भए नभएको यकिन गर्नुहोस्, त्यसपछि निम्न नियमहरू अनुसार सही विकल्प छनौट गर्नुहोस् भन्छ। यदि कम्पनीको नाममा त्रुटि छ भने अप्सन ए, यदि पोस्टकोडमा त्रुटि छ भने अप्सन बी मा टिक लाउने। यदि टाइपमा त्रुटि छ, टाइप भनेको यहाँ हेर्नुस् त टिवाइपी, टाइपमा त्रुटि छ भने अप्सन सी, र यदि आइडीमा त्रुटि छ भने अप्सन डी तपाईको के हुन्छ, करेक्ट हुन्छ। नाम हेर्नुस् त, कम्पनीको नाममा GRIFFI THS, GRIFFI THS त्रुटि छैन। SWANNS यहाँ पनि त्रुटि छैन। PRLOR PRRR यहाँ पनि त्रुटि छैन। यसको मतलब अप्सन ए सही उत्तर भएन। अप्सन ए सही उत्तर त्यति बेला हुन्थ्यो जति बेला यो तीनवटा मध्ये कुनै एउटाको नाममा अथवा दुईटाको नाममा